मन्त्री पनि मर्छ। चेस जान्नुहुन्छ भने राजा मर्यो भने मन्त्री मर्नुपर्छ, तर मन्त्री मरेर राजा मर्नु पर्दैन। त्यस्तै तपाईको दिमाग मुटु मर्यो भने अथवा दुवै किडनी मर्यो भने तपाईँ मर्नुपर्छ, चाहे तपाईको आँखा जिउँदो होस् नहोस्, के भन्नु, छाला जिउँदो होस् नहोस्, के भन्नु, अरूलाई पनि मार्नुहुन्छ। हेर्नुहोस् है, त्यसैले एउटा मान्छे कति वर्ष बाँच्छ त उसको क्षमता अनुसार 115 वर्ष कम्तीमा, तर 80 मा 70 मा 60 मा किन त भन्दा इन्स्टलमेन्ट बेसिसको काम। एकमुष्ट मर्ने हो भने त 115 हो, थोरै मर्दाखेरि त 60 मा जान्छ गाँठे, 50 मा जान्छ, अझ कोही त कतिमा जान्छ थाहा नै छ। किन भन्नाले एकमुष्ट नमरेको नि इन्स्टलमेन्ट बेसिसमा अलिअलि मर्यो कि आज एउटा किडनी ड्यामेज भयो, मर्यो नै मर्नु त मर्यो, ड्यामेज भयो मर्यो, भोलि अर्को किडनी ड्यामेज होला, इन्स्टलमेन्ट बेसिसमा मर्छ यसरी। त्यहाँ इमेजिन इट, अहिले बच्चाहरू हराइरहेका छन्, मान्छे हराइरहेका छन्, मान्छेले झ्यापो भेट्यो भने काटेर चाहिँ किडनी चिकेर बेच्ने चलन आइरहेको छ। सावधान रहनुपर्ने अवस्था आएन। किन त भन्नाले यही कारणले गर्दा मान्छेलाई लाग्छ पैसै सबभन्दा ठुलो कुरा। अब मान्छेलाई रोग लागेपछि निको पार्ने चाहिँ पैसा होइन, प्राण हो भनेर बुझेको भए पैसाको पछि लाग्दैन मान्छे यसरी, बरु मान्छेकै पछि पैसा लाग्दो हो त्यो राम्रो। अब उल्टो भयो, मान्छेको पछि पैसा लाग्नु र पैसाको पछि मान्छे लाग्नु बेग्लै कुरा हो। जस्तै तपाईँ चाहिँ जहाज चढेर चाहिँ नदी तर्नु पर्यो भने के गर्नुहुन्छ, डुङ्गा माथि बस्नुहुन्छ कि डुङ्गालाई चाहिँ माथि टाउकोमा राख्नुहुन्छ? जहाज चढ्नु पर्यो भने डुङ्गालाई ट्याक टाउकोमा बोकेर हिँड्न थाल्यो भने मरिहाल्छ मान्छे। हेर्नुहोस् है, नदी तर्नु पर्यो, जहाज चढ्नु पर्यो होइन, कति जहाज चढ्ने, जहाजलाई पनि चढाएर हेराउनु भनेर आफैले चाहिँ टाउकोमा राखेर जहाज त आएकै हो नि भनेर जहाजलाई माथि आफू तल बसे पनि मर्छ त्यो मान्छे। तर्नु हो भने त मान्छे माथि बस्नु पर्यो, जहाज तल आउनु पर्यो, अनि तरिन्छ। तर्ने तरिका यो। त्यस्तै तपाईले पैसाको पछि लाग्नु भनेको जहाजलाई बोकेर नदी तर्नु। याद राख्नुहोस् यो कुरालाई, कान खोलेर, यहाँ कान नभएकाहरूले पनि खोल्नुहोस्। पैसाको पछि बाँच्नु भनेको टाउकोमा जहाज राखेर नदी तर्नु। तर ज्ञान गुणको खोज गर्नु भनेको उल्टो, जहाजमाथि बस्नु अनि पैसाको पछि लागिहाल्छ। जहाँ ज्ञान छ त्यहाँ पैसा आउँछ। अब रोग निको पार्ने तरिका भनेको फेरि ज्ञानबाट आउने, पैसाबाट आउँदैन। याद राख्नुहोस्। त्यसकारण जहाँ तपाईँलाई बिरामी परिरहनु भएको छ, तपाईँ योगिक भाषामा त्यहाँ प्राण पुगिरहेछ, छैन प्राण त्यहाँको प्राण मरिरहेछ तपाईँ, अथवा मात्रा पुगिरहेछ नि प्राण। अनि त्यो कसरी पुर्याउने प्राणायाम। त्यसैलाई भारतीय च्यानलबाट प्रसारण बारम्बार भएकै छ र त्यसबाट धेरैले हेरेको छ, हलचलै भयो डक्टरहरूलाई बाध्य पार्दै बुझ्नको लागि। किन भन्नाले औषधिले रोग निको पार्ने होइन रहेछ, प्राणले पार्छ। प्राणले, औषधिले त दबाउँछ रोग। त्यहाँ प्राण नछिरेसम्म तपाईँ स्वस्थै हुनुहुन्छ। त्यसरी शरीरमा जहाँ जहाँ अभाव छ प्राणको, त्यहाँ प्राणलाई छिराउने माध्यम प्राण। प्राणको आयामलाई जोड जीवन, द डिमेन्सन अफ प्राण। सक्यो कुरा। चमत्कार भयो 21औं शताब्दीमा औषधि विज्ञान कहाँ पुगिसकेको बेलामा पनि प्राणायाम भनेको योगीहरूले गर्ने कुरा अब त अस्पताल नपुग्ने कुरो भइसक्यो। प्राणायाम पनि गर्न भन्न बाध्य भइसक्यो डक्टर। किन भन्नाले भइरहेछ डक्टरहरूलाई योगीहरूले झुकाइदिए। क्यान इमेजिन? नत्र त योगी भनेको के हो, यो दाढीवाला दाढी पनि खौर्न नजान्ने, प्राचीन कालका अवशेषहरू भनेर जान्नु। अब ती मान्छेहरूको महत्त्व बढ्यो। किन भन्नाले
यो च्यानलको कारणले गर्दा धेरैले हेर्न पाए, प्रयोग गर्न पाए, ले रोग धराधर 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 यानी धेरै निको हुँदैछ भने मान्छे पैसोको पछि लागेर पागल छन्। हेर्नुहोस् त, लाग्नुपर्ने प्राणको पछाडि। किन भन्नाले पैसोको पछि लाग्यो भने त तपाईँलाई रोग आउँछ, प्राणको पछि लाग्यो भने रोग आउँदैन, स्वस्थ हुन्छ। अनि प्राणको पछि लाग्यो भने पैसा पनि आउँछ तपाईँको पछाडि। उदाहरण दिउँ किन भन्नाले तपाईँको कुरा पूर्ण गाह्रो छ मलाई। गाह्रो किन त भन्नाले तपाईँ ढिलो सोच्नुहुन्छ, किन प्राण चाहिँ कम छ होला। ठट्टा गरे है फेरि, कतिलाई चोट लाग्ला फेरि, ओहो मलाई प्राण कम छ भने तेरो यस्तो फुर्ती सारी हजुरलाई भनेको होइन, ठट्टा गरे। त्यसैले प्राणको मात्रा बढ्यो भने के हुन्छ भन्ने कुरालाई बुझाउनको लागि मैले उदाहरण दिँदैछु हजुरलाई। तपाईँ, हजुर, मौसुफ, सरकार, तिमी, त, ए, ओइ, थरी थरीका मान्छेहरू छन् संसारमा। ती सबैलाई एक मुष्टमा भन्दैछु म। त्यो के हो भने हामीले आफ्नो शरीरलाई हेर्नुहोस् है, अनि त्यो हाम्रो छाया छ नि, दिउँसो हेर्दाखेरि छाया जुन छ, सूर्यतिर चाहिँ फर्कनुहोस् तपाईँ, त्यो छाया ठ्याक्कै पछि आउँछ है। सूर्यतिर फर्कनुहोस्, छाया पछि लाग्छ, छायातिर फर्कनुहोस्, सूर्य पछि लाग्छ है। सामान्य कुरा हो। तपाईँले सूर्यतिर यसरी हेर्नुहोस्, छाया चाहिँ पछि हुन्छ। अब छायातिर हेर्नुहोस्, सूर्य पछाडि हुन्छ। अब तपाईँले छायालाई चाहिँ लखेट्न खोजिनु भयो भने सूर्य चाहिँ पछाडि पर्छ। सूर्य भनेको ज्योति, ज्योति भनेको प्रकाश, प्रकाश भनेको ज्ञान होइन। म छायालाई हेर्दा पनि हेर्दा म सूर्यलाई चाहिँ हेर्छु, सूर्यलाई बचाउँछु भनेर सूर्यलाई हेर्दै जानुभयो भने छाया त खुरु खुरु कुकुर जस्तै पेटपछि लाग्छ। हो, त्यो छाया तपाईँको माया, पैसो। जब त्यो सूर्य रूपी ज्ञानको पछि तपाईँ लाग्नुहुन्छ नि, त्यो छाया लाचार भएर तपाईँको पछि पछि लाग्छ होइन। त्यसैको पछि लाग्ने हो भने तपाईँले सूर्यको मुखले हेर्नु, पिठ्यौँले हेर्दै। कसैको आँखा छ यहाँ? छैन, आँखा त यहाँ छ। यो आँखाले छायालाई खोजेर हिँडेछ, ज्योति माथि छ, ज्योति छोडेर छायालाई हिँड्छ। क्यान इमेजिन मान्छे कति मूर्ख हुँदै गइरहेछ। त्यसकारण तपाईँले पछ्याउनु पर्ने त के त भन्नाले ज्ञानलाई। बस त्यसैले प्राणायाम भनेको त्यो प्राणलाई संयम गरेर ठाउँ ठाउँमा पुर्याउन सक्यौँ भने त्यसबाट रोग फाल्छ। त्यसकारण हाम्रो दोस्रो अस्तित्वको दोस्रो तह शरीरपछि प्राणमय कोषले, त्यो प्राणमय कोषको लागि प्राणायाम गर्दै हिँड। कम्तीमा दिनको 20-20 मिनटको 2 टाइम। अब बढीमा कुण्डलिनी नै जगाउने हो भने त दिनको 4 टाइम 2-2 घन्टाले 8 घन्टा पनि गरिन्छ। त्यो साधकहरूको लागि मात्रै हो, त्यो गृहस्थहरूले चाहिँ सकिने कुरा भएन। हेर्नुहोस् है, किन भन्नाले प्राणायामले सामान्य प्रयोगबाट रोग भगाउँछ। किन भन्नाले रोग लाग्नु नै प्राण नपुगेर। प्राणायामको उच्चतम प्रयोगले अज्ञानतालाई भगाउँछ। क्यान इमेजिन, अज्ञानता। त्यसैले पतञ्जलिको सूत्र के छ? तस्मिन् सति श्वास प्रश्वासयो गतिर्विच्छेदः प्राणायाम ततः क्षीयते प्रकाशावरणम। यो महर्षि पतञ्जलिको सूत्र, जसमा के भनेको छ भने जब तपाईको आसन सिद्ध हुन्छ, आसनमाथि कन्ट्रोल आउँछ, अर्थात्
प्राणमय कोषमाथि जब नियन्त्रण हुन्छ अनि प्राणमय कोषलाई चलाउनुस्। अन्नमय कोष नियन्त्रणमा नआएसम्म यताउता चल्या गरेसम्म फेरि प्राणायामले काम गर्दैन। त्यसकारण पहिला अन्नमय कोषलाई जोगाउनुस्, तस्मिन् सति, त्यसपछि अनि श्वास प्रश्वास गतिविच्छेद प्राणायाम, अर्थात् श्वास र प्रश्वास आउने जाने श्वास आपसे आप टक्क गएर रोकिन्छ। साधना गर्दा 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 श्वास प्रश्वास गतिर्विच्छेद प्राणायाम। हेर्नुहोस् त, श्वास प्रश्वासको गति विच्छेद हुनको लागि त साधकले धेरै साधना गर्नुपर्छ, गहन साधना। अनि अहिले त हामी श्वास तात्छौँ, रोक्छौँ, छोड्छौँ, तात्छौँ, रोक्छौँ, छोड्छौँ, यो पनि हुन्छ। यसले चाहिँ हाम्रो रोगलाई भगाउने काम गर्छ, प्राण ठाउँ ठाउँमा सञ्चार गरिदिन्छ, यसले रोग भाग्छ। ज्ञान जाग्दैन। ज्ञान जगाउनको लागि श्वास प्रश्वास आपसे आप टक्क रोकिनुपर्छ। त्यो भनेको सामान्य मान्छेको लागि मर्नु हो, किनभने श्वास प्रश्वास आपसे आप टक्क रोकेर मेरो बाजे बिते। हाम्रो अनुभवले के भन्छ, यो प्राणायाम त खतरा छ, किनभने श्वास प्रश्वास त्यो गतिविच्छेद प्राणायाम भनेको मतलब त हाम्रो अनुभवमा मर्नु हो। अरे यार, यही त फरक छ। म पञ्चशीलको कुरा गर्छु, त हाइड्रोशीलको कुरा बुझ्छस्। बुझाइ त आफ्नै हुन्छ। शील आउँदैमा एउटै हुने होइन रहेछ। म पञ्चशीलको कुरा गर्दैछु, त हाइड्रोशील सोच्दैछस्। एकजना योगीले अमेरिकामा पहिलोचोटि योगको बारेमा व्याख्या गरे। 2 घण्टा प्रवचन दिए। इन्दिरा देवी हो उनको नाम। हुन त उनी विदेशी नै हुन्, तर नाम पछि फेरि 2 घण्टा पहिलोचोटि अमेरिकामा योगको बारेमा व्याख्या गर्ने महिला हुन् इन्दिरा देवी। 2 घण्टा व्याख्या गरेपछि सबै पक्क भए। ओहो, योग भनेको त साह्रै महान रहेछ। त्यो बेला योग भनेको थोरैलाई थाहा थियो, 2-4जना। ओहो, योग त गर्नै पर्ने रहेछ, जसरी पनि गर्नुपर्छ। खुब उत्सुक भयो है मान्छेहरू। अनि एउटा बुढियाले 2 घण्टाको प्रवचन ट्वा सुन्दै थिए 2 घण्टा। अनि लास्टमा इफ यु हेभ एनी क्वेसन्स भनेर भन्दा हात उठाए बुढियाले। उनले के भने भन्नाले, बहिनी सिस्टर, तपाईले जसरी व्याख्या गर्नुभयो त्यसले म साह्रै प्रभावित भएँ। मलाई भनिदिनुस् त कि दिनभरिमा एकजनाले कति चाहिँ योगर्ट लिनुपर्छ भन्छन् बा। योगर्ट भने दही। ऊ योगको व्याख्या गर्दैछ, उनले योगर्ट बुझेर बसेछ। कहाँ योगको व्याख्या गर्दैछ, दहीको व्याख्या चाहिँ बुझिरहेछ। किन भन्नाले योगको अनुभव छैन, दही खाएको अनुभव छ। त्यसैले यो मेरो प्रवचन सुनेर पनि तपाईहरुले ज्ञानै टिपेर जाला त्यो पक्कै होइन। आफ्नो अनुभव अनुसार टिप्ने। कहाँ समाइन्छ भन्ने कुरा त आफ्नो समाउने कहाँ गरेको छ त्यसमा निर्भर हुन्छ। मैले जे कुरा भने पनि समाउने त्यही हुन्छ जहाँ चाहिँ समाउने बानी छ। त्यसकारण त्यो प्रवचन सुनेर मात्रै मान्छे पार नलाग्नुको कारण त्यही हो। किन भन्नाले यो यही कुरा अनुसारै जान्छ। योगर्ट उनले खाएको अनुभव छ, त्यो पनि महानै हो। फेरि अहिलेसम्म चाहिँ यो दही नै खाने मान्छेलाई क्यान्सरै लाग्दैन भन्ने कुरा पनि छ, रोगै लाग्दैन भन्ने कुरा पनि छ। त्यसकारण मिल्दोजुल्दो भयो, शब्द पनि उस्तै उस्तै, योग रे योगर्ट रे। अनि त्यो फिल्टर गरेर सुन्ने मान्छेले हेर्नुहोस् यहाँ। त्यसपछि त बुझे के दहीको बारेमा बुझे। त्यस्तै अब यो बुझ्ने मान्छेले आफ्नो अनुभवको आधारमा बुझिदिनु भएकोले नै समस्या हो। त्यसकारण त्यो प्रवचन सुनेर मान्छे चाहिँ मुक्त नहुनु, प्रवचन सुनेर फाइदा नहुनुको कारण के हुन्छ त भन्नाले बुझेका कुरा फाइदा हुन्छ, नबुझेका कुरा त केही थिएन। मैले भने नि पतञ्जलिले
तस्मिन् सति श्वास प्रश्वासको गति विच्छेद प्राणायाम भन्दाखेरि ले श्वास प्रश्वास छुटिनु भनेको प्राणायाम भनेपछि त ल मर्नु हो त्यसको मतलब हाम्रो अनुभव त त्यो यो हायर अनुभव त्यो बेला श्वास प्रश्वास जब आफसे आप टक्क अडियो अनि के हुन्छ ततः क्षीयते प्रकाशावरण त्यो बेला प्रकाश भनेको ज्ञान उज्यालो आवरण भनेको पर्दा जब श्वास प्रश्वास आपसे आप रोकिन्छ ज्ञानमाथिको पर्दा हटिन्छ भनेको मतलब तपाईको अज्ञानता मेटिन्छ तपाई आफसे आप तपाईले कलेज स्कुल नगएको होस् साइन गर्न पनि नआएको होस् केही छैन तर तपाई ज्ञानी बन्छ यसको उदाहरण चाहियो भने अलिकति अगाडिको कुरा गर्ने हो भने स्वामी रामकृष्ण परमहंस जसलाई साइन गर्न पनि आउँदैन तर उनका शिष्य विवेकानन्द जसले संसारलाई हल्लाए त्यो जन्मे हेर्नुस् त विवेकानन्द वेल एजुकेटेड हायर एजुकेटेड जबकि रामकृष्ण परमहंस भनेको गाउँवार कामार कुपुर गाउँमा जन्मेको गाउँमा जन्मेको साइन पनि गर्न नआउने ल्याप्ची अंगूठा छाप मिस्टर अंगूठा छाप तर महानतम सन्त बने इतिहासको अमर पात्र बने किन भन्नाले ज्ञान त भित्रबाट जान्छ त्यो कुरा कलेजबाट आउने नलेज हो र त्यो होइन अब अहिलेको कुरो सुन्ने हो भने यो अलिकति अगाडिको कुरा भयो अहिले हालसालको कुरा सुन्ने हो भने माता अमृतानन्दमयी जो केरलामा हुनुहुन्छ र जसको पछाडि संसारभरका मान्छेहरू उनलाई दर्शन गर्नको लागि लाखौं मान्छेहरू अहिले पनि गएको छ अमृता जसको सान्निध्य मात्र उनले छोइदिए पनि मान्छेलाई आनन्द त्यो रेपुटेसन छ अनि यत्रो महान सन्त जसको पछाडि संसारभरका चाहिँ वैज्ञानिक डाक्टर इन्जिनियर सबै कुरामा मान्छे चाहिँ क्यू लागेर रातरातभरि क्यू लागेर पनि दर्शन गर्न जान्छ त्यो महिला माता अमृतानन्दमयी 2-3 क्लास पढेकी क्यान यु इमेजिन इट त्यसकारण ज्ञान पढाइबाट आउँदैन कसरी आउँछ त त्यो तपाईको प्रश्न होला छिटो भन्नु भन्ने पनि होला कति पर्खर आउनु यार बिस्तारै सुन्नुस् न हजुरलाई सुनाउनलाई त हामी जन्मेको प्यारै गर्नु छ भने हतार कि बिस्तारै हतार गर्यो भने त बलात्कार हुन्छ यो पनि थाहा छ त्यही कुरा हतार भयो भने बलात्कार बिस्तारै भयो भने प्यार होइन अनुभवी त्यस्तै हाँस्छन् केही फरक छैन खालि स्पिडमा मात्रै फरक भिलेनहरूले त्यही गर्ने होइन भिलेनले झाकझुक गर्छन् अनि त्यो बलात्कार हुन्छ रे हिरोइन माथि हातपात अनि हिरोले पनि त्यही हातपात गर्ने हो तर बिस्तारै बिस्तारै यार त्यही काम गरेर भिलेन बन्छ भने हिरो भिलेन बनेन यार संसार बडो संसार भनेको वस्तुले निर्माण गर्दैन कर्मले गर्छ भनेको त्यही इट इज नट वाट इट इज हाउ द्याट मेक्स रियालिटी वाट होइन यो भिलेन हो कि हिरो हो त्यसरी छुटिँदैन उसको एक्सन के हो कसरी त्यसमा भिलेन एउटा मान्छे भिलेन बन्छ त्यही एक्सनको कारणले एउटा मान्छे हिरो बन्छ त्यही एक्सनको कारणले हिरो भनेर अलग्गै जन्मिने हो र हिरो एउटा रुखमा फल्ने हिरोइन अर्को रुखमा फल्ने अनि भिलेन चाहिँ झारपातमा फल्ने हो सबै एकै ड्याङका मुला त्यसकारण त हामी रिस उठेपछि मुला भनेर गाली गर्छ किनभने सबै एकै ड्याङका हेर्नुहोस् है हामी सबै एकै ड्याङका हौँ त्यसकारण तपाईले कसरी कर्म गर्नुहुन्छ द्याट्स मोर इम्पोर्टेन्ट अतः सुन्नुस् श्वास प्रश्वासको गति विच्छेद हुनु र त्यसबाट ज्ञान उत्पत्ति हुनु सिम्पल भेरी सिम्पल कुनै दिन श्वास प्रश्वासको गति विच्छेद भयो भने ज्ञान उत्पत्ति हुन्छ
तर सामान्य मान्छेको ज्ञान कहिले उत्पत्ति हुन्छ त भनेपछि मरेपछि मात्रै हुन्छ। जिन्दगीभर उसले एउटा एक सुगोलाई लिएर भन्छ, एक इन्च जग्गाको लागि अर्कोलाई मार्छ, पिट्छ, कुट्छ है, के गर्छ, मुद्दा चलाउँछ 40 वर्षसम्म नमरेसम्म, 1 इन्च जग्गाको लागि जिन्दगीभर। अनि मरेपछि त्यो सबै छोडेर जान्छ। क्यान यु इमेजिन? सबै छोडिदिन्छ। कोही छ बोकेर गएका छैन। एक भिट्टा जमिनको लागि 40 वर्ष चाहिँ मुद्दा लडेकाहरू पनि मरेपछि छोडेर जान्छ। खुर्को लिएर गयो भन्थे जान। यसको मतलब के त भन्नाले ज्ञान उसलाई यति आइसक्यो यो मेरो होइन भन्छन्। हिजोसम्म स्वास्नी मेरो, लोग्ने मेरो, बच्चा बच्ची मेरो, सबै मेरो भनेर गरेर बाँचेको है। यसरी आउँदाखेरि पनि थुक्को गऱ्यो भने कहाँ थुक्ने हो, मेरो जग्गा थियो कहाँ थुके भनेको यत्रो फुर्ती लागेको मान्छे मरेपछि त केही मतलब छैन। किन भन्दा ज्ञान के भए संसारमा केही पनि मेरो छैन, बल्ल ज्ञान पलाउँछ नि। ज्ञान पलाउने 2 बाटो रहेछ, एउटा मरेर पलाउने ज्ञान, अर्को बाँचेर पलाउने ज्ञान। मरे काम नपाएर मान्छे झ्यालमा गएर टक्क बस्ने, सडकमा घर होस् उसको। नहीं चाहिँ सो हुन्छ म चाहिँ आफूले हेरेर मात्र नपुगेर अरूलाई पनि। अरे यार तपाई दुनियाँमा अरूलाई हेर्दा हेर्दै नै आफूलाई हेर्नु बिर्स्यो। कति हेर्ने हो? गजब छैन मान्छे। दिनभरि हेरे अरूलाई हेर्नु भनेको अरूको पछि लाग्नु। कसैको साडी खाली अरूलाई हेर्ने बाहेक केही काम गर्नु फुर्सद पाए अरूलाई हेरिहाल्छ। कोही मान्छे आयो नेपालमा भन्दा इन्डियामा यो बढी चलन छ। विदेशी आइदिएछ In Nepal and India, people stare at people. In Nepal, few people stare at few people. In India, more. Perhaps you have this experience. Whole life they are staring others. Can you imagine? श्वास प्रश्वास गति विच्छेद यो किन भइरहेको त भन्नाले त्यही श्वास प्रश्वास गति विच्छेद नभए या त मर्नुपर्छ हामीले नहेर्नलाई या त ज्ञान पलाउनु पर्छ हेराउनलाई। किन त भन्नाले पतञ्जलिको सूत्र यहाँ लागू भएकोले श्वास प्रश्वास गति विच्छेद प्राणायाम तत छियते प्रकाश आवरणम। प्रकाशको आवरण हटेपछि तिमी दुनियाँलाई होइन दुनियाँ तिमीलाई हेर्छ। हेर्नुहोस् है भारतीय च्यानलबाट प्राणायामको जुन प्रयोग भइरहेछ अहिलेसम्म त्यो तल्लो स्तरको प्रयोग हो। रोग निको पार्न ठिक छ त्यो पनि एउटा प्रयोग हो। तर प्राणायामको अर्को प्रयोग के हो त भन्नाले मास्लो स्तरमा अज्ञानतालाई हटाउन पनि प्राणमय कोष भनेको त्यति इम्पोर्टेन्ट कोष। अब सुन्नुहोस् यहाँ त 2 कोषको मात्रै कुरा भयो।
एउटा अन्नमय कोश, प्राणमय कोश, त्यसपछि छ मनोमय कोश। मनोमय कोश जसलाई नबुझेरै हामी यत्रो दुःख झेलिरहेको। यो मनको कुरा मैले सुरु नै गरेँ, मनोमय कोशैबाट सुरु भएको आजको कुरा। किन भन्नाले यो मन केही नभएमा केही भएन भनेर पीडित हुन्छ, सबै भएमा सबै भयो भनेर पीडित हुन्छ। के भएपछि शान्त हुने भन्ने नै छैन। त्यसकारण अर्जुनले भगवान श्रीकृष्णलाई निवेदन गरेरै छाडे। के भने उनले, प्रभु यो मन बडो व्याकुल छ, अशान्त छ। किन इमेजिन, कसले भनिरहेको, एउटा राजकुमारले, त्यो पनि सर्वशक्तिमान राजकुमारले कृष्णलाई बिन्ती बिसाउँदैछन्, प्रभु मन अशान्त छ, यसलाई शान्त कसरी? पत्नी दर्जनौं छ उनीसँग, अर्जुनसँग, सम्पत्तिको कुरै छैन, विद्या थरीथरीका, द्रोणाचार्यका त 1 नम्बरका शिष्य, नभएमा पनि 2 नम्बरको पक्कै। एकलव्य 1 नम्बरमा राख्ने हो भने उनी 2 नम्बरमा पर्छ। हेर्नुहोस् है, भौतिक अस्त्र विद्या छ, धन छ, बल छ, सौन्दर्य छ, जवानी छ, दर्जनौं श्रीमती, हुनेवालाहरूको क्यू। यार त्यस्तो मान्छे अर्जुन कल्पना गर्न सक्नुहुन्छ? किन भन्नाले उनीसँग नभएको केही पनि छैन, केही पनि हुँदैन। ऊ सामान्य राजकुमार पनि होइन, सामान्य गुरुको शिष्य पनि होइन, द्रोणाचार्यको शिष्य। त्यस्तो मान्छेले के भने, प्रभु मन अशान्त छ, चञ्चल छ, म अरू केही समस्या देख्दिनँ जीवनमा, प्रभु मनलाई शान्त पार मात्र बताइदिनु बस। हेर्नुहोस् त, अब तपाईँ हाम्रो मन शान्त हुने, अर्जुनको हुँदैन। अर्जुनको शान्त हुँदैन भने हामी कुन जुनको मान्छे हो? त्यसैले मन शान्त हुनको लागि सबभन्दा ठुलो पुरुषार्थ गर्नुपर्छ। त्यही कुरा कुन्तीलाई अर्जुन पुत्र, कुन्ती पुत्र अर्जुनलाई बताए कृष्ण सूत्रमै। के बताए त भन्नाले, हे कुन्ती पुत्र, अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते। मन शान्त गर्ने दुईवटा मात्रै बाटो छ, दुईवटा मात्रै मार्ग छ। एउटा अभ्यास, योगाभ्यास, र अर्को वैराग्याभ्यास। यो संसारका नाना थरी कुराको पछि नलाग। किन भन्नाले तिमी अहिलेसम्म लागिसक्यौ, त्यसकै परिणाम मन अशान्त भयो। अझ बढी लाग्यो भने बेसी अशान्त हुन्छ। मन आफै समस्या हो। त्यसकारण त्यसलाई शान्त गर्नु छ भने संसारको पछि नलाग। हो, त्यो मन कसरी शान्त हुन्छ? यहाँ त अभ्यास वैराग्य अभ्याम भन्यो। त्यो अभ्यास के हो त? योगमा 5औं चरण योगमा सुरु हुन्छ प्रत्याहार। प्रत्याहार 5वटा इन्द्रियले हामीलाई चाहिँ भड्काइरहेको हुन्छ, भड्काइरहेको हुन्छ। आँखाले राम्रो राम्रो हेर्न बाध्य पार्छ, नाकले सुन्नु, छालाले छुनु, जिब्रोले चाख्नु, अब कर्मेन्द्रियले बाध्य पार्छ हामीलाई। त्यसकारण यो सम्पूर्ण ज्ञानेन्द्र र कर्मेन्द्रियलाई त्यहाँ फिलिङलाई जगाउनु थियो। त्यसरी एट्र्याक्सन गराउनुको लागि। किनभने हामी विज्ञानमय युगबाट मनोमय युगमा चाहिँ फसिरहेका छौँ, झरेका छौँ हामी। त्यसकारण हामी अहिले त सबै कुरा आवरणमा गयो कि भित्र जे भए पनि हुन्छ, आवरण राम्रो पार्नुपर्ने। किन भन्नाले मन त्यहाँ फस्छ, थाहा छ सबैलाई। कसरी फसाउने सबैलाई थाहा छ। त्यसकारण बाहिर झिलमिल गरिदिन्छ सबैले।
हरेक कुरा भित्र जे होस् त्यो मतलब छैन। तर त्यो झिलमिलमा नफस्ने मान्छे यो संसारमा को त भन्नाले जसको बुद्धि तत्त्व बलियो हुन्छ। अब बुद्धि तत्त्व बलियो भने यहाँ फस्नु हुँदैन, म यसको लागि जन्मेकै होइन भनिदिन्छु उसले अस्ति। अब बुद्धि कमजोर छ भने एउटा ब्रस गरी खाऊ न आज लास्ट बुद्धि तत्त्व कमजोर भयो भने त्यही हुन्छ। ए व्हाइट सुगर खानु हुँदैन, 1 चम्चा खाए के हुन्छ? ए ब्राउन राइस खानुपर्छ, ले ब्राउन राइस रे खाउँला नि कुनै दिन, अहिले व्हाइट राइसै खाइदिन्छ। सुन्नु त सुनेको हो नि, खानु हुँदैन भने। मह खानुपर्छ, मह चिनीले चाहिँ सुगर ल्याउँछ, महले ल्याउँदैन। किन भन्नाले मह भनेको नेचुरल एन्टिबायोटिक्स हो, यो पनि बुझ्नुहोस्। यो पछिल्लो चरणमा पत्ता लागेको कुरा। योभन्दा अगाडिसम्म चाहिँ हामीले नेचुरोप्याथी स्टडी गरिरहँदाखेरि मह भनेको पनि एक प्रकारको ग्लुकोज हो, यो कम्पाउन्ड ग्लुकोज हो, त्यस कारण हेल्थी भनेर अध्ययन गरेको। त्यो भनेको चिनीभन्दा राम्रो मात्रै बनाइदियो त्यसलाई। तर पछिल्लो चरणमा महको बारेमा स्टडी गर्दा इट इज नेचुरल एन्टिबायोटिक। त्यसकारण चाहिँ मह रेगुलर रूपमा प्रयोग गर्ने मान्छेलाई इन्फेक्सनै हुँदैन भन्ने कुरा पनि आयो। किन इमेजिन, अब खानु यति भनेपछि त मह खानुपर्छ भनेर थाहा हुन्छ नि, तै पनि कहाँ खाइन्छ र? बानी जो चाहिँ व्हाइट सुगर खाने जो बानी छ, अब भन्नु होला मह त्यस्तो महँगो थियो हामीले खान सक्ने कुरा हो खै चुरोट चाहिँ त्यसो भन्दैन नि। बियर यस्तो महँगो खान सक्ने कुरा हो र भनेर छोडेका छन् कसैले। या गजब छैन र मान्छे, घर यत्रो महँगो छ बनाउन सकिन्छ र भनेर बनाउन छोडेका छन् कसैले। त्यो घर करोड रुपियाँको घर बनाइरहने मान्छेलाई ल तपाईँले ड्राई फ्रुट्स खानुहोस् न, ड्राई फ्रुट्स हामी जस्तो गरिबले खान सक्छ। अब करोड रुपियाँको घर बनाइरहेछ ढाका। यो ढाकै हो यो। किन ढाका भनेको मैले उनलाई भने उसले जीवन आफ्नै जीवनलाई लुटिरहेछ। ऊ लुटेरा, ऊ आफूलाई लुटिरहेछ। यो नरचोलालाई बर्बाद गर्दैछ। यत्रो घर त चाहिँदैन, करोड रुपियाँको घर। किन चाहियो तपाईँलाई यो करोडको घर? त्यहाँभित्र गएर रुन्नुलाई, त्यहाँभित्र गएर अँध्यारोमा नचाहिने काम गर्नुलाई। त्यो करोडको घर चाहिन्छ, गुफाभित्र बसे पनि हुन्थ्यो। त्यो पनि आँट छैन भने आँखै बन्द गरेर भने भइहाल्यो, अँध्यारै हुन्छ। तै पनि मान्छे त्यसको पछि हुन्छ। यो लोभको पछाडि कहिले मरिन्छ थाहा छैन, कुन शैतानले तपाईँको किडनी कहिले काटिन्छ थाहा छैन, करोड रुपियाँ घर बनाएर बसिहाल्छ। जिन्दगी जोगाउने चाहिँ ग्यारेन्टी छ तपाईँको त्यो छैन। हो घरले कति टिक्छ कति हो भनेर सिमेन्ट कति टिक्ने सिमेन्ट भन्छ। अरे डाका शरीर कति टिक्ने थाहा छैन, ग्यारेन्टी छ शरीरको। ग्यारेन्टी नभएको शरीरको लागि ग्यारेन्टी त्यसकारण मैले भने यो घर होइन, चिहान हो जहाँ चाहिँ हाम्रो जिन्दगी गाडिन्छ। मौत त्यसको आवश्यकै छैन। तपाईँलाई त घर नभए पनि हुन्छ, एउटा कोठा भए पुग्दैन। घर किन चाहियो? कोठा भए पुग्दैन, पुग्छ थाहा छ सबैलाई। तैपनि घर चाहिन्छ के टिकाउ। जिन्दगी टिकाउ छैन, बुद्धि टिकाउ छैन। उसको भड्किरहेछ बुद्धि। टिकाउ बुद्धि खोजे हुन्थ्यो नि। बरु बुद्धि टिक्दैन। यहाँ हेऱ्यो भने अर्कै बुद्धि, यहाँ हेऱ्यो भने अर्कै बुद्धि हुन्छ। तल हेऱ्यो भने अर्कै बुद्धि, माथि हेऱ्यो भने अर्कै बुद्धि हुन्छ। नुहाउनु भयो भने अर्कै बुद्धि, लुगा लगायो भने अर्कै बुद्धि हुन्छ। उसको टिकाउ छैन बुद्धि। घर टिकाउ चाहियो, श्रीमती टिकाउ चाहियो, श्रीमान टिकाउ चाहिँदैन। यदि टिकाउ श्रीमती चाहियो भने त श्रीमान पनि टिकाउ हुनु पर्यो नि। श्रीमान बिकाउ, श्रीमती टिकाउ, समाज यस्तो हो। हेर्नुहोस् है, त्यसकारण तपाईँको चौथो कोषको कुरा गर्दैछु म। विज्ञानमय कोष भनेको बुद्धि विवेक। यो बुद्धि विवेक चाहिँ तपाईँको तगडा भइदियो भने मन भड्किनु पाउँदैन। हुन त बुद्धि विवेकले पनि दुःख दिन्छ, किनभने त्यो अहङ्कार। याद राख्नुहोस् यो कुरा, बुद्धि र मनमा फरक छ। हुन त मनभित्रकै कुरा हो सबै, तैपनि तह फरक छ। जसरी चाहिँ एउटा फलभित्र गुदी हुन्छ र फलभित्र बिया पनि हुन्छ। बिया र गुदी एउटैमा हुन्छ, तैपनि बिया बिया हो, गुदी गुदी।
त्यस्तै भने चाहिँ मनभित्रकै कुरा हो, तर भएर पनि तह फरक छ बुद्धि र मनको। मन फिलिङसँग भाग्छ, भड्किन्छ, त्यसलाई बुद्धिले अङ्कुश लाउनुपर्छ। बुद्धि कमजोर भएका मान्छेहरू चरित्रहीन भएर बाँच्न बाध्य हुन्छ। त्यसकारण पहिला जमानामा चरित्र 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 भन्यो, किन भन्नाले बुद्धिले चरित्र बनाउँछ, चरित्रहीन हुनुबाट रोकिन्छ। अहिले त सबै चरित्र फाल्ने नै संस्कृति आइसक्यो, विकृति आइसक्यो। चरित्र किन चाहियो? आनन्द भए पुगिहाल्यो, क्षणिक आनन्द। हेक्क हाँस्न पा भइहाल्यो, कुगर्न पा भइहाल्यो, हेक्क नाच्न पा भइहाल्यो। त्यसकारण हेर्नुहोस् है, बुद्धि बलियो भयो भने चरित्रहीन हुन पाउँदैन। तर बुद्धिको समस्या के त? बुद्धिको समस्या हो अहङ्कार। को भन्दा म बुद्धिमान, म भन्ने आयो नि त्यहाँ, अरू त जम्मै पुर्खै म मात्रै बुद्धिमान भन्ने फिलिङ आउँछ, फेरि दुःख हुन्छ, मानसिक दुःख हुन्छ। त्यसकारण अब बुद्धिबाट पनि विरत हुनु। मैले भनिहालेँ तपाईँलाई, मनबाट विरत हुनुलाई त्यो पाँचौँ अङ्ग घटे पुग्छ तपाईँलाई। पाँचौँ अङ्ग यो घटे पुग्यो, अथवा यो पाँचौँ अङ्ग प्रत्याहारमा गए पुग्यो। तर बुद्धिबाट मुक्ति पाउनको लागि प्रत्याहारले पुग्दैन। त्यहाँ त अहङ्कार बाँकी छ। कसले प्रत्याहार गरेको? मैले भन्छ उसले, म। त्यो अहङ्कार बाँकी रहन्छ। त्यो अहङ्कारलाई छिचोल्ने एउटै माध्यम हुन्छ समाधि। समाधिको पनि दुई तह हुन्छ। एउटा क्षणिक समाधि, त्यसलाई चाहिँ सबीज समाधि या सविकल्प समाधि। अर्को दीर्घकालिक समाधि, त्यसलाई चाहिँ निर्वीज समाधि, सधैँको लागि समाधि। त्यो समाधिमा पुगेपछि बुद्धिलाई छिचोलिन्छ। किन भन्नाले त्यहाँ विचार, बुद्धि, तर्क, गणित सबै फालिन्छ। त्यहाँ मात्र एउटै चिज बाँकी रहन्छ, अनकन्डिसनल ह्याप्पिनेस। त्यसैलाई आनन्दमय कोष भनेको त्यही हो। त्यही आनन्दमय कोष हाम्रो जीवनको अन्तिम कोष। कोष त शरीरबाट सुरु हुन्छ है, र अन्त्य चाहिँ आनन्दमय कोषमा हुन्छ, जहाँ मान्छे केही नगरिकन ह्याप्पी हुन सक्छ। केही पार पनि नपार पनि, गुमाएर पनि, बाँचेर पनि, मरेर पनि, रोगी भएर पनि, स्वस्थ भएर पनि, उनलाई मतलबै हुँदैन। त्यसलाई आनन्दमय कोष भन्यो। हो, त्यो आनन्द नै ब्रह्म भन्यो। किन भन्नाले त्यहाँ ब्रह्म र जीवात्मा एकाकार भएको अनुभूति हुन्छ। अनुभूति हुन्छ तर अनुभवी हुँदैन फेरि। यो कुरा याद राख्नुहोस्। साहित्यकारले साहित्य लेख्यो भने कसले लेखे? मैले लेखेँ, म भयो। त्यहाँ अहङ्कार त छ। यत्रो ठुलो सृष्टि भयो, तर सृष्टिकार खोइ थाहा छैन हामीलाई। सृष्टि छ तर सृष्टिकार छैन, स्रष्टा खोइ थाहा छैन। गजब छैन कुरा? हो, त्यहाँ अहङ्कार छैन। परमात्मालाई अहङ्कारै छैन मैले बनाएको भने। मैले के हिमाल बनाएँ भनेर भने, मैले रुख बनाइदिएँ तेरोलाई भने, घाम बनाइदिएँ तेरोलाई भने, उसमा अहङ्कार हुँदैन। ऊ निरञ्जन निराकार, उसमा कुनै अहङ्कार विकार रहँदैन। बस त्यस्तै जुन दिनमा सृष्टि रहन्छ तर स्रष्टा रहँदैन, त्यही हो मुक्ति भनेको। त्यो मान्छेले कल्पना पनि गर्न सकिँदैन। सृष्टि रहने रे, आनन्द रहने रे है, तर आनन्द मनाउने कर्ता भाव नरहने। मलाई आनन्द आइरहेछ भने म भन्ने अहङ्कार नरहने, तर आनन्द। अब त्यही बेला हाम्रो प्रेम करुणा भन्छ। प्रेमलाई लभ भनिन्छ नि। लभमा एट्र्याक्सन सबैको छ, प्रेममा एट्र्याक्सन सबैको छ। त्यो प्रेम सबभन्दा परमात्माको सबभन्दा नजदिकको नमुना मात्रै हो, तस्बिर मात्रै। साँच्चैको परमात्मा होइन, त्यो तस्बिर। त्यसकारण त सबै त्यसको पछि लाग्न खोज्छ, प्रेम खोज्छ सबै। त्यो प्रेमको रूपमा परमात्मै खोजिरहेको। त्यसैले आई लभ यु भन्दाखेरि आई छ, लभ छ, यु छ। त्यो आई लभ यु भन्यो भने त आई र युले ठिचेर लभ मर्छ। किन भन्दा त्यहाँ आई पनि छ, यु पनि छ। यु र आईको घमासान हुन्छ, अनि मर्ने को लभै। त्यसकारण चाहिँ कसैले आई लभ यु भन्यो भने बन्द गरेर बकवास भन्नुपर्छ।
यही आई र युले मार्ने हो उसलाई, दुवै मिलेर। तैँले आधा मार, मैले आधा मार्छु। अस्ति माघ 19 पछि राजा ज्ञानेन्द्रले शासन हातमा लिएपछि नेपाल टेलिभिजनले महावाणी दिने गर्थ्यो कि बिहान शेर्पाजको महावाणी भनेर। अनि एक दिन मैले महावाणी सुने थिएँ, आऊ हामी सबै मिलेर यो देशलाई बर्बाद पार्नु, शेर्पाज ज्ञानेन्द्र। अनि झल्यास बिम्जे म सपना पनि हेर्नुहोस् है। त्यसकारण आनन्दमय कोश जसको अर्को रूप भगवान हो, प्रेम हो, शान्ति हो, मुक्ति हो, त्यो त्यही आनन्दमय कोश जहाँ आई र यु हुँदैन, लभ मात्रै हुन्छ। जहाँ आनन्द हुन्छ तर आनन्दकर्ता हुँदैन, भोक्ता हुँदैन। भोग हुन्छ, भोक्ता र भोगी हुँदैन। सृजना हुन्छ, स्रष्टा हुँदैन। नर्तन हुन्छ तर नृत्यकार हुँदैन। गायन हुन्छ, गायक हुँदैन। प्रेम हुन्छ, प्रेमी प्रेमिका हुँदैन। क्यान यु इमेजिन? बस त्यो हो आदर्श प्राणी मात्रको। त्यहाँसम्म पुग्ने कहाँबाट त? अन्नमय कोषबाट। अन्नमय कोष गलत भयो भने प्राणमय कोष हुँदै हामी आनन्दमय कोषसम्म पुग्न सक्दैनौँ। त्यसकारण अन्नलाई पहिला ठिक पार्नुपर्छ। त्यसैले घन्टी लागिसकेको छ, ठिक अन्न खाऊ, अन्नमय कोषलाई पुष्ट पारौँ र त्यसपछि आनन्दमय कोषको डकार हालौँ। त बन्धुहरू, यसपछि हाम्रो प्रकाश श्रेष्ठ सारा आयोजन मर्नको लागि छ, सारा व्यवस्था मर्नको लागि, बाँच्नको लागि त केही छँदै छैन। यसरी बजारमा गइन्छ, कुन खायो भने छिटो मरिन्छ, त्यही यसरी बाहिर हिँडिन्छ, कसको कुरा सुन्यो भने छिटो मरिन्छ, उसैको सुनिन्छ। कहाँ गयो भने छिटो मरिन्छ, त्यहीँ पुगिन्छ। आयोजन सबै चाहिँ मर्टिडो भनेको नि, हिजो पनि मैले रेडियोमा भने यो मल्टिडोमा छौँ कि। आदरणीय गुरुदेव, नमस्कार, स्वीकार गर्नुहोस्। हजुरका प्राय प्रकाशित उपयोगी किताबहरूमा फिजिक्सको आधारमा व्याख्या गर्नुभएको सर्वविदित छ। मेरो प्रश्न यो छ कि हजुरले कसरी फिजिक्सको रिलेटिभिटी, सापेक्षतावाद र मानव जीवनको बीच अन्तर्निहित सम्बन्ध छ भन्ने उक्तिलाई व्याख्या गर्नुहुन्छ? प्रश्न दिनुहोस्। शिवाचार्य कीर्ति। त बन्धु, रिलेटिभिटी थ्योरी वैज्ञानिक रूपमा पत्ता लगाउने पहिलो मान्छे भनेको म्याक्स प्ल्याङ्क थियो त्यहाँ। अनि अल्बर्ट आइन्स्टाइन छ सापेक्षतावादको सिद्धान्त बनाउने। र यो रिलेटिभिटी थ्योरी यता फिजिक्समा, साइन्समा आइन्स्टाइन, म्याक्स प्ल्याङ्क, है, निल्स बोर, यी साइन्टिस्टहरू पछि मात्रै सुरु भयो। जबकि यो कुरा 2500 वर्षभन्दा पनि अगाडि अझै पनि होला, तर हामीले बुझेको इतिहासलाई हेर्दा पनि बुद्धले शून्यवादको जुन अवधारणा प्रस्तुत गर्नुभयो, त्यो शून्यवाद स्वयं रिलेटिभिटी हो, द थ्योरी अफ रिलेटिभिटी। किन भन्नाले रिलेटिभिटी थ्योरी अनुसार र शून्यवाद अनुसार सत्य भनेको हुँदैन, सापेक्ष हुन्छ। सत्य भने हुन त हुन्छ, कसरी हुन्छ भन्ने कुरा सापेक्ष छ, निरपेक्ष छैन। हिजै मात्र मैले एउटा कुरा सुने थिएँ कि हामीहरू कहाँ सूर्य पूर्वबाट उदाएको देख्छौँ, हुन त सूर्य चल्दैन, तैपनि देखिने त त्यस्तै देखिन्छ हामीहरू कहाँ। तर शुक्र ग्रहको एङ्गलबाट हेर्दा सूर्य पश्चिमबाट उदाएको देखिन्छ अरे। क्यान यु इमेजिन इट? अब हामीहरू कहाँ पूर्वबाट उदाउँछ भने त्यहाँ पश्चिमबाट उदाउँछ अरे। हेर्नुहोस् है। त्यसैले
अब सूर्य कहाँबाट उदाउँछ भन्नाले कहाँबाट हेर्ने? शुक्र ग्रहमा बसेर हेर्ने या पृथ्वी ग्रहमा बसेर हेर्ने? त्यसमा निर्भर हुन्छ हेराइ। सापेक्षतावाद भनेको यही हो। योभन्दा रमाइलो कुरा तपाईँलाई म भन्छु, यो के हो भने केला, केरा, बनाना। केरा भनेको के? खाने फलफुल क्या? खाने हो, खाने फलफुल भएर त केरा भयो भन्यो यसलाई। अब मैले खान्न म भर्खर जन्मेको बच्चालाई या कोही मान्छेलाई यही केरा मुखमा ठुसेर मार्छु भने यो मेरो लागि के हुन्छ? हतियार भयो। खाएको केरा मान्छे आयो कि ट्याक ठुसे मार्यो, मान्छे आयो कि ट्याक सकिन्छ। अब केरा के भयो? हतियार। अब खोइ त केरा फलफुलले पनि मर्छ भने हतियारले मात्रै मर्छ। अब क्या कुरा साह्रै बोर भयो, बस्दा बस्दै बोर भयो, खेल्न थाल्यो। अब के भयो? खेल्न थाल्यो भने के हुन्छ? खेलाउन खोइ केरा, खाएको केरा, खेलाउन। अत केरा भन्ने चिज हुँदैन संसारमा। सापेक्ष भनेको त्यही हो। केरा भन्ने चिज हुँदैन, तपाईँले कसरी प्रयोग गर्नुहुन्छ त्यसबाट केरा जन्मिने मर्ने काम गर्छ। यु आर द फादर अफ रियालिटी, यु आर द मदर अफ रियालिटी। हामीलाई किन भनेन भनेर फुर्तेर यु आर द प्यारेन्ट्स अफ रियालिटी। रियालिटी भनेको तपाईँले जन्माउने हो, ऊ आफै छैन। यसैलाई बुद्धले शून्यवाद भनेको। शून्य, त्यसको वस्तुको अस्तित्व हुँदैन, शून्य हुन्छ अस्तित्व। तर हामीले आफूले नजोडेसम्म अस्तित्व हुँदैन, जोड्नु पर्छ। अब व्यावहारिक जीवनमा कसरी हेर्ने भनेको त्यही हो। जसरी तपाईँले यहाँ यो हेर्नु भएको छ नि, यो के भन्दा कपडा भनिन्छ। यसले कपडा देख्नुहुन्छ तपाईँले? कपडै देखेको हो तपाईँले, त रङ पो देखेको हो, रातो रङ। कहाँ कपडा छ? कपडा अरे रातो रङ हेरेर कपडा भन्नु पाइन्छ है? तपाईँले जुन चिजलाई कपडा भन्नुभयो नि त्यस्तो चिजै छैन। छ किन नहुनु छ? हामीले लगाइरहेको त्यही त हो नि। यो कपडा अरे होइन? ल एकचोटि यो कपडा हेरौँ न, यसको ताकत यो कपडाको। अब यो कपडा भनेको के हो भनेर मैले चाहिँ धागा निकालेँ। सबै धागा निकालिदियो भने के हुन्छ? अनि खोइ नि कपडा फुर्ती लाउँछ कपडा छ भने। कपडा लगाएर धागो लगाएको छैन। छ कुनै कपडा छैन, धागो मात्रै छ। अब यो धागो भनेको के हो नि त? त्यो भने चाहिँ चासो बढ्छ। धागोलाई पनि एक गरे त्यान्द्रो ले रुई मात्रै बाँकी रहन्छ। त्यसो भए चाहिँ धागो पनि छैन। ल त्यान्द्रो छुट्याउनुहोस् त, के बाँकी रहन्छ? रुई। अब यो रुईलाई पनि अझ फोडौँ, अझै त्यान्द्रो गरौँ, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन मात्रै बाँकी रहन्छ। केही शून्य, त्यो भनेको देखिने भएन शून्य। त्यही हो बुद्धले भनेको शून्यवाद। एभ्रिथिङ इज एम्प्टी बाई नेचर। स्वभावले सबै शून्य हुन्छ, तर व्यवहारले त्यसको उपयोग अलग अलग हुन्छ। शून्यवाद सबै कुरा शून्य। अनि बुद्धले यसरी व्याख्या गर्नुभयो। यता चाहिँ क्वान्टम फिजिक्समा त्यसलाई रिलेटिभिटी थ्योरीसँग जोडेर सत्य भनेको सापेक्ष हो, त्यसकारण चाहिँ जसरी प्रयोग गरिन्छ त्यसरी हुन्छ भन्ने कुरा आयो। अब त्यसको एकदम सजिलो उपाय यो पनि हो। यो आधा खाली छ कि आधा भरिएको छ? आधा भरिएको छ। अब के आधा खाली सत्य होइन? आधा खाली पनि त सत्य हो। तपाईँ आधा भरिएको समाउनु भयो। किन भन्नाले यहाँ आउँदा अब यसो भन्नु पर्दो रहेछ भनेपछि भाषा बदल्नु भयो। यसरी भन्नु पर्दो रहेछ, यहाँ ठाउँले फरक छ क्या। आधा भरेको पनि त आधै सत्य हो नि, पूर्ण सत्य त होइन त्यो। किन भन्नाले आधा भरिएको त तलबाट हेर्दा माथिबाट हेर्दा आधी खाली नै हो। के तपाईँले खालि तलबाट मात्रै हेर्ने बानी विकास गर्नुभयो? त्यो पनि हुनसक्छ फेरि। तलै मात्रबाट हेर्दाखेरि भरेकै देखिन्छ फेरि। ठिकै छ, यी भरेकै छ।
माथिबाट हेर्दा खाली हुनसक्छ। त्यसकारण यो दुवै हो, कहाँबाट हेर्ने त्यसमा निर्भर हुन्छ व्यावहारिकता। अतः सबै कुरा त्यस्तै हो। द ट्रुथ डज नट एक्जिस्ट अन्टिल यु क्रिएट वन। तपाईँ हामीले जन्माउने भएको कारणले गर्दा बडो सुखद कुरा के त भन्नाले तपाईँ जे पनि बन्न सक्नुहुन्छ, तपाईँको हातको कुरा हो त्यो। तपाईँलाई के लाग्छ भन्नाले मेरो हातको कुरा होइन, त्यो परमात्माको हातको कुरा है भनेर विचार गर्नुभयो होला। ल परमात्माको हातको कुरा त बनिसक्यो, तपाईँलाई वो हात खुट्टा बनाएर पठाइसक्यो। परमात्माको हातको कुरा त्यति हो। अब तपाईँको हातको कुरा हो के गर्नु, तपाईँले आफ्नो जिन्दगीलाई कस्तो बनाउनु, तपाईँको हातको कुरा हो। तपाईँको डिसिजन, जुन दिनमा तपाईँले नयाँ डिसिजन दिनुहुन्छ त्यही अनुसार नयाँ जिन्दगी सुरु हुन्छ। नपत्या चाहिँ ल मुसा मार्ने औषधि खाने डिसिजन दिनुहोस् त, नयाँ जिन्दगी सुरु हुन्छ। त्यहाँ श्वास प्रश्वास गति पछि जे डिसिजन दिइन्छ त्यो अनुसार जिन्दगी अगाडि बढ्छ। त्यसकारण सत्य नभएको कारणले गर्दा, सापेक्ष भएको कारणले गर्दा हामीले जीवनमा जे पनि गर्न सक्छौँ। जे पनि गर्न सकिन्छ हो र, मैले त केही पनि हो, त्यो केही पनि नगर्नु पनि सकेकै हो। वाह, बधाई छ, तपाईँले यस्तो जिन्दगीलाई केही पनि काम नलाग्ने बनाइसक्नु भयो। परमात्माले यस्तो अद्भुत जिन्दगी दिए। हेर्नुहोस् त, आँखा नभएका अन्धाहरू भगवानलाई देख्छन्। सूरदास सूरदासको आँखा थिएन त भगवानलाई देखे। हाम्रो टुवा परेका आँखा छन् तर हामी केही पनि देख्दैनौँ। गुच्चा हो कि आँखा हो? त्यसकारण आँखाले छेड्दैन परमात्मालाई हेर्न देख्न, र आँखाले केही पनि लछार्दैन। अब भन्नुहोस् त, आँखा नभएर पनि देख्नु ठुलो कुरा भयो कि भएर पनि नदेख्नु ठुलो कुरा भयो? कोही कसैले सूरदास जस्ता मान्छेले आँखा नभएर पनि भगवानलाई देखे, भेटे। हामीले आँखा भएर पनि भगवान खोज्दै खोइ भगवान देखा भन्छ ए मेरो अन्धो। किन भन्दा आँखा भएर पनि नदेख्ने अन्धो कि नभएको अन्धोलाई भन्नु त वास्तविक अन्धा त हामी। किन भन्दा हामी भएर पनि देख्ने खोइ भगवान भन्छ है। जबकि यो सारा कुरा नै भगवानै भगवान, यो खोइ भन्ने पनि भगवानै हो। अहिले त होइन, जस्तै जब पानी बरफ बगाएर त्यहाँ खिङ्ग बसिदिन्छ नि, त्यो बेला उसलाई चाहिँ म पानी हुँ भन्ने थाहा नै होइन। म र तै पानी होस् तै बग्छस् भन्दाखेरि होइन, म त बरफ म चल्नै सक्दैन, म त पानी केही सक्दैन। बरफले भनेको थियो पानी बन्ने लागि बग्नुपर्छ क्यारे बसेको छु। बरफको डालो हुन पनि हो। त्यसकारण बरफलाई तिमी पानी हो भन्दाखेरि विश्वासै लाग्छ लाग्दैन। किन भन्नाले पानीको गुण छैन उसमा, पानी त बग्छ, ऊ बग्दैन, ऊ ठिङ्ग बस्छ। हो त्यस्तै तपाईँ हामी सबै भगवानै हौँ भन्दाखेरि हामीलाई विश्वासै हुँदैन। किनभने हामी त कस्ता भगवान भन्दाखेरि सुतिरहेका भगवान। अब सुतेपछि त यो भगवान र नादान बरोबर फेरि फसाद थियो। भगवानको कुरा तपाईँ बुझ्नुहुन्न भने केही छैन। करोडपति पनि त्यही हो भने, साह्रै पैसो भएको मान्छे पनि सुतिदियो भने दरिद्र नारायण दरिद्र। किन भन्नाले सुतेपछि उसको पैसाको काम आउँछ, ल करोडौँ हुन्छ गर्ने के, ऊ सुतिरहेछ। एकजना भिखारी र एकजना करोडपति सँगै सुत्यो भने सुतुन्जेल त दुवै बरोबर होइन र? कसो सुतुन्जेल उठेपछि फरक हुन्छ। फेरि भिखारी भिखारी हुन्छ उठे पनि है, सुते पनि भिखारी भिखारी नै हो। किन भन्दा सुते पनि पैसा हुँदैन, उठे पनि हुँदैन उसको त। तर करोडपति अरबपति खरबपति केकेरपति छन् नि, त्यो पति पनि सुतिदिएपछि त्यो काम लाग्दैन। करोडपति के तपाईँको पति पनि काम लाग्दैन, सुतेपछि के काम? ढुङ्गा हो कि मुढा हो कि यसरी सुते खार खार गरिरहेछ है। त्यो मान्छे हो कि मेसिन चलिरहेको थाहा नै होइन। त्यो मेसिनबाट गर्छ नि। त्यसकारण सुतेपछि त कोही पनि काम लाग्दैन। पति पत्नी छोरा छोरी
कोही काम लाग्छ सुतेपछि, निद्रा लाएपछि तिनीहरूले केही पनि काम गर्दैन। कारण गन फिनिस। तिनीहरूले केही काम गर्नलाई त उठ्नुपर्छ। त्यस्तै हामी पनि भगवान, तर सुतेका भगवान। त्यसकारण सुती त बुझिँदैन मित्र। त्यो करोडपति पनि करोडौँ रुपियाँ उसको चलाउनलाई चाहिँ सुतेर उठ्नुपर्छ। अनि मात्रै उसले चलाउनुपर्छ। त्यसैले हाम्रो अवस्था पनि हामी जे पनि गर्न सक्छौँ त्यो त हो, तर गरेकै छैन भने के सकिन्छ? एउटो सिनको भाँचिएको छैन, एउटो गतिलो काम गर्दैन हामी। अनि नगरेपछि यो हामी भगवान हौँ भन्ने कुरा है, जम्मै कुरा वायात जस्तो लाग्छ। सबै कुरा तेरै माइन्ड हो। द रियालिटी डज नट एक्जिस्ट अन्टिल यु क्रिएट वान भनेर हामी भन्छौँ नि। फिजिक्सले पनि त्यही भन्छ, शून्यवादले पनि त्यही भन्छ, र हामीले पनि त्यही भनिरहेका छौँ। तर यो कुरा बुझ्दैनौँ मित्र, बुझ्दैनौँ हामी। गर्ने के? बुझ्दैनौँ क्या? समस्या त त्यो। जति भने पनि बुझ्दैनौँ हामी, बुझ बजाएर हिँड्छौँ। तिमी भगवान भनेर सेपल्ट भनिरहनुपर्छ, रिन्यू गर्नुपर्ने कुरा भनेपछि त जानुपर्छ नि। उठ भनेपछि जुरुको उठ्यो भने अर्कै हुनुपर्ने। अब मिनेटमा उठ भनिरहनु पऱ्यो भने उठ्यो त्यो। 1 मिनट गयो उठ, फेरि उठ। हेर्नुहोस् है, हामीभित्र सबै कुरा छ भनेर सेपल्ट भने पनि नबुझ्नुको कारण त्यही हो। ल अब एउटा कुरा एक्सपेरिमेन्ट गरेर हेरौँ कि खोइ। अब एकजना आउनुहोस् त उभिएर, जो आए पनि हुन्छ भनेको अगाडि चाहिँ आयो। ल उता फर्किनुहोस् त। है अब आँखा बन्द गर्नु। अब यसलाई चाहिँ सूचना दिनु, अगाडि पछाडि चल, अगाडि पछाडि चल्नुपर्छ, झुल्नुपर्छ अगाडि पछाडि। आँखा चिन्नु, अगाडि पछाडि झुल भनेर मनमा नै भन्दै जानुहोस्। झुल्नुपर्छ अगाडि पछाडि। हात चलाउने होइन कि हात चलाउने होइन, इन्फर्मेसन मात्रै दिनु। अगाडि पछाडि, अगाडि पछाडि, जोड जोडसँग झुल। अगाडि पछाडि, अगाडि पछाडि, दायाँ बायाँ, दायाँ बायाँ चल, दायाँ बायाँ चल लागेको छ। ल चल चल। अब त घुम्नुपर्छ, घुम्नुपर्छ। हेर्नु है, घुम्नुपर्छ। त उल्टो घुम्नुपर्छ, त उल्टो घुम्नु। उल्टो घुम्नु। ल हेर्नुहोस्, उहाँले हेरिरहनु भएको छैन। ओ दिस इज माइन्ड पावर। त्यो इन्फर्मेसनको आधारमा जुन वेभ क्रिएट हुन्छ, त्यो वेभले चाहिँ प्रभावित गरिरहेछ उसलाई। ल आँखा खोलेर हेर्नुहोस्। ल अर्को पनि आइज। पछाडि, अगाडि पछाडि, घुम, अगाडि पछाडि चल, अगाडि पछाडि। भित्रै मनदेखि भन्दै जानुहोस्, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि। पेन्डुलम जस्तै अगाडि पछाडि, पेन्डुलम जस्तै अगाडि पछाडि, अगाडि पछाडि। भित्रैदेखि मनदेखि पनि अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि चल, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि। अब घुम। अब त घुम्नुपर्छ, घुम घुम घुम, घुम्नुपर्छ, घुम घुम घुम, घुम्नुपर्छ, घुम घुम, घुम्नुपर्छ, घुम, अझ घुम घुम। घुमे इन्फर्मेसन दिनुहोस्। अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, से अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि। हेर्नुहोस् है, अगाडि पछाडि, जोड जोडसँग, जोड जोडसँग अगाडि पछाडि इन्फर्मेसन दिनुहोस्। अगाडि पछाडि, अगाडि, अझ छिटो, अझ छिटो, अगाडि पछाडि, अझ छिटो, अझ छिटो, अझ छिटो। गुड, भेरी गुड। अगाडि पछाडि, अगाडि पछाडि, अगाडि। भेरी गुड। ल तपाईँ आँखा खोलेर हेर्दा हुन्छ। भेरी गुड। अब आँखा बन्द गर्नु फेरि। अब दायाँ बायाँ, दायाँ बायाँ, दायाँ बायाँ, दायाँ बायाँ, दायाँ बायाँ, दायाँ बायाँ, दायाँ बायाँ। भेरी गुड, वन्डरफुल, वन्डरफुल। दायाँ बायाँ, दायाँ बायाँ, वन्डरफुल। से दायाँ बायाँ। अब घुम, घुम्नुपर्छ, घुम घुम घुम
घुम्नु छ घुम घुम भेरी गुड उल्टो घुम उल्टो उल्टो घुम उल्टो उल्टो भेरी गुड वन्डरफुल भेरी गुड वन्डरफुल सी दिस इज इट अब धेरै उपयोगहरू हुन्छन् उपयोगिताहरू हुन्छन् त्यो हामी चाहिँ बिस्तारै चाहिँ कुनै बेला कुनै समयमा बताउँला तर यसले चाहिँ तपाईलाई म के प्रमाणित गर्न खोजेको त भन्नाले एभ्रिथिङ इज माइन्ड यो फिजिक्सले पनि क्वान्टम फिजिक्समा गएपछि इलेक्ट्रोन भनेको यसरी घुमिरहेको हुन्छ कहिले त्यो पार्टिकल बन्छ कहिले वेभ बन्छ कहिले वेभ बन्छ कहिले पार्टिकल बन्छ भनेर खोज्दाखेरि के पाइयो हेर्ने मान्छेको दृष्टिकोण के हो त्यसबाट वेभ अथवा पार्टिकल बन्छ त्यसो भने के वस्तुगत संसार व्यक्तिमा निर्भर हुन्छ त्योभन्दा पहिला मार्क्सवादसम्म आउँदा अथवा न्युटोनियन साइन्ससम्म आउँदा के भनिन्थ्यो भन्नाले वस्तुगत सोच्नुपर्छ वस्तुले चेतनालाई प्रभावित गर्छ भनिन्थ्यो अब उल्टो कुरा फिजिक्समा के आयो होइन चेतनाले वस्तुलाई प्रभावित गरिन्छ त्यसकारण चाहिँ क्वान्टम फिजिक्स आइसकेपछि मार्क्सवाद घर मराउनुको कारण पनि त्यो अतः हामी जति शक्तिशाली हुन्छौँ त्यति नै हाम्रो शरीरबाट ऊर्जा निस्कन्छ र त्यो ऊर्जाले अरूलाई प्रभावित गर्छ र त्यो ऊर्जाले नै रियालिटी छिटो निर्माण गर्छ अनि त्यो इमोसनल लेभलमा जाँदाखेरि अझ छिटो हुन्छ